Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। मेगा बैंक नेपाल लिमिटेड। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आकस्मिक रूपमा बनेको नयाँ सत्ता समीकरणबाट प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सत्ता यात्रा दबावै दबावमा अघि बढ्ने देखिएको छ। प्रचण्ड सामु एकातिर बिल्कुल भिन्न विचारधारा बोकेका राजनीतिक शक्तिलाई विश्वासमा लिएर सरकार चलाउनु पर्ने मुख्य चुनौती छ भने अर्कोतिर कार्य सम्पादन राम्रो देखाएर आफू र माओवादीको पृथक छवि कायम गर्ने दबाव छ। प्रचण्डले यसअघि 2 पटक 9 महिना सरकारको नेतृत्व गरेका थिए। त्यति बेला समय र अनुभवको कमीले काम गर्न नसकेको बताउने गरेका उनलाई यसपालि बहाना बनाउने छुट भने छैन। त्यही कारण तेस्रो पटक प्राप्त अवसरलाई नतिजामुखी बनाउने योजनामा प्रचण्ड रहेको उनी निकट नेताहरूले बताउने गरेका छन्। तर काम देखाउनका लागि पनि प्रधानमन्त्री दाहालले कम्तीमा सत्ता साझेदार दलहरूबीच समन्वय र सन्तुलन कायम गर्नुपर्ने देखिन्छ। सत्ता समीकरण भत्किएन भने उनले कम्तीमा 2 वर्ष संसदमा अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलबीच एउटा समान सहयोग देखिएको छ। प्रधानमन्त्रीका रूपमा दाहाल र अर्थमन्त्रीका रूपमा पौडेल आफ्नो तेस्रो कार्यकाल सम्हाल्दैछन्। उनीहरूका अघिल्ला 2 कार्यकाल मुलुकको अर्थतन्त्रले औसत गति लिएको थियो। तर तेस्रो पटक भने मुलुकको बागडोर सम्हाल्दै गर्दा प्रचण्ड र पौडेलका सामु आर्थिक चुनौतीका चाङ देखिएका छन्। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पुनः उपप्रधानसहित अर्थ मन्त्रालय सम्हालेका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली सरकारबाट हटेपछि 2078 असारमा अर्थमन्त्री पौडेलको विदाई भएको थियो। करिब 19 महिनापछि फेरि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुगेका पौडेल सामु शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने चुनौती पहिलेको भन्दा निकै थपिएको छ। तत्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँगै विक्रम सम्वत 2078 असारमा अर्थ मन्त्रालयको जिम्मेवारीबाट विदाई भएका थिए अर्थमन्त्री विष्णु पौडेल। त्यसपछि नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारमा नेकपा माओवादी केन्द्रका तर्फबाट जनार्दन शर्मा अर्थ मन्त्रालयको जिम्मामा रहे। सोमबार शर्माको विदाईपछि बनेका अर्थमन्त्रीको पदभार ग्रहण गरेका पौडेल करिब 19 महिनापछि फेरि सोही ठाउँमा आइपुगेका हुन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा पहिलो चरणमा गठन भएको 8 सदस्यीय मन्त्रीमण्डलमा उपप्रधान तथा अर्थमन्त्रीमा चयन भए पौडेल। तर अर्थतन्त्रको सूचकाङ्क भने विगतको भन्दा निकै ओह्रालो तर्फ छ। उत्पादनसँग जोडिएका विषयवस्तुहरू, बेरोजगारसँग जोडिएका विषयवस्तुहरू र व्यापार घाटासँग जति पनि विषयवस्तुहरू जोडिएका छन्, जुन समस्या छ त्यसलाई चाहिँ नि हामीले अहिले चाहिँ त्यसलाई न्यूनीकरण गर्दै जानेर अहिले मुख्यतः व्यापार घाटा र बेरोजगारी समस्या कसरी गर्न सकिन्छ, उत्पादन कसरी बढाउन सकिन्छ भन्ने विषयसँग सम्बन्धित छ। अहिले के भन्दा राजनीतिप्रति वितृष्णा भएका युवाहरू जो हुनुहुन्थ्यो अहिले यो हाम्रो चाहिँ नि मन्त्रीमण्डलमा असाध्यै चाहिँ नि हाम्रो उपप्रधानमन्त्रीको लेभलसम्म युवाहरूलाई चाहिँ नि जसरी चाहिँ समावेश गरिएको छ, यो कुरा एकदम दलहरू र नेतृत्व गर्ने प्रधानमन्त्रीजीले पनि यसलाई चाहिँ एकदम स्वीकार गर्नुभएको छ भन्ने मलाई लागेको छ र यसले एउटा नयाँ उत्साह एउटा चाहिँ पैदा गर्छ युवाहरूको हिसाबमा पनि भन्ने हो। चुनौती मात्रै छैन, अवसर पनि छ। मलाई लाग्छ अध्यक्षज्यूले सुशासन र समृद्धि 2टा क्षेत्रमा अनुभूत हुने गरिकन काम गर्छु भन्नुभएको छ
साँच्चै केही गरौँ भन्ने हुटुटीका साथै यसपालि अध्यक्षले प्रधानमन्त्री हुनका लागि प्रयत्न गर्नुभयो र सफल पनि हुनुभएको छ। अवसरसहितको चुनौती छ। यो चुनौतीलाई सम्भावनामा बदल्न सक्ने एउटा डाइनामिक लिडर भएको हुनाले मलाई चाहिँ यसपालि समृद्धिको यात्रामा नेपाली जनताले सुखद अनुभूति गर्न पाउँछन् भन्ने विश्वास छ। एमाले उपाध्यक्ष समेत रहेका अर्थमन्त्री पौडेल 2078मा विदायी हुँदै गर्दा औसतमा महँगी 3.60% मात्रै थियो। वार्षिक बिन्दुगत आधारमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले नेतृत्व छाड्दै गर्दा उपभोक्ता मुद्रास्फीति 8.08% छ। पौडेल यसअघि बाहिरिँदै गर्दा देशको शोधनान्तर स्थिति 1.23 करोडले बचतमा थियो। शर्माले छाड्दै गर्दा शोधनान्तर स्थिति 20.3 करोडले बचतमा छ। शर्माको पालामा बेप्रेसन आप्रवाह बढ्यो। हाल नेपाली रुपैयाँमा 20.4%ले र अमेरिकी डलरमा 10.8%ले बढेको छ। यसअघि पौडेलले छाड्दा नेपाली रुपैयाँमा 9.8% र अमेरिकी डलरमा 8.2%ले बढेको थियो। शर्माको नेतृत्वमा कुल राजस्व लक्ष्यको 25.23% मात्रै सङ्कलन भयो। 5.5 महिनामा 14 खर्ब 3 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखिएकोमा 3 खर्ब 72 अर्ब रुपैयाँ मात्रै उठेको छ। राजस्व सङ्कलन भन्दा बढी खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 4 खर्ब 66 अर्ब अर्थात् 25.99% खर्च भएको छ। विश्वव्यापी रूपमा देखा परेको कोभिड-19 महामारी, रुस युक्रेन युद्ध लगायत विविध कारणवश मूल्य वृद्धि र आपूर्तिमा परेको चापको असर एवं आर्थिक तरलताको प्रभाव नेपालमा पर्दै आएको छ। सोमबार अर्थ मन्त्रालयबाट विदायी हुँदै गर्दा शर्माले स्थिति बाहिर जस्तो देखेको नभई सुधारोन्मुख रहेको बताए। उनले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य राखिए पनि यो अङ्क 6% भन्दा तल नझर्ने अवस्था रहेको उल्लेख गरे। खराब हुन्छ, सखाप हुन्छ, श्रीलङ्का हुन्छ भन्ने खालका विषयहरू पनि उठिरहेका थिए। ती सबै चुनौतीका बावजुद अर्थतन्त्रको रक्षा गर्नुपर्ने दायित्व हाम्रो थियो। यहाँसम्म आइपुग्दा हामीले त्यसको सफलतापूर्वक रक्षा गरेका छौँ भन्ने मेरो निष्कर्ष छ। विश्वव्यापी समस्याका रूपमा रहेको तरलताले हामी पनि त्यसबाट अछुतो रहन सकेनौँ। हामी पनि प्रभावित छौँ र मैले यस मन्त्रालय सम्हाल्दै गर्दाखेरिको आर्थिक वृद्धि दर 4.25% थियो। आर्थिक वर्ष 88-79मा आर्थिक वृद्धि दर चुनौतीहरूका बावजुद पनि 5.84% भएको र आगामी यस चालु आर्थिक वर्षमा हामीले 8% लक्ष्य राखेका छौँ, तर 6% भन्दा तल नझर्ने र माथि हुने मेरो आकलन रहेको छ। अहिले चालु खर्च 3 खर्ब 72 अर्ब र पुँजीगत खर्च 38 अर्ब रुपैयाँ मात्रै छ। पुँजीगत खर्च 10.17% र वित्तीय खर्च 23.99% छ। आर्थिक वर्ष 2079-80 को 4 महिनामा कुल वस्तु निर्यात 33.3%ले कमी आई 54 अर्ब 77 करोड रुपैयाँ रहेको छ। अघिल्लो वर्ष सो अवधिमा 104.3%ले वृद्धि भएको थियो। भारततर्फको निर्यात 42.3% र चीनतर्फको निर्यात 34.2%ले घटेको छ। विदेशी विनिमय सञ्चित अहिले करिब 2 अर्ब बढी अमेरिकी डलरले कम छ। सरकारले गाडी लगायत 10 वस्तुमा वैशाखदेखि पुस 1 गतेसम्म आयात प्रतिबन्ध लगायो, तर यो सञ्चित रकम पुरानो अवस्थामा फर्किएको छैन। यसअघि पौडेलले नेतृत्व छाड्दा 11 अर्ब 75 करोड रुपैयाँ अमेरिकी डलर सञ्चित रहेकोमा हाल नेपालसँग 9 अर्ब 63 करोड अमेरिकी डलर रहेको छ। अर्थमन्त्री पौडेलले पनि सबै सम्बन्धित विज्ञहरूको राय सुझावमा अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। सङ्कटको डिलमा रहेको यो अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि र व्यवस्थित रूपले अगाडि बढाउनका लागि हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने र दुनियाँका अनुभवहरू र हाम्रा आफ्नै विगतका अनुभवबाट राम्रो शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म खास गरिकन अर्थ जगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के प्रभाव कदमहरू चाल्नुपर्छ भन्ने विषयमा सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै छलफल गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु। यसअघि पौडेलको पालामा
21.8%ले बढेको देशको विस्तृत मुद्रा प्रदाय अहिले 1%मा झरेको छ। 2883 अङ्कमा पुगेको नेप्से शर्माले मन्त्रालय सम्हालेदेखि ओह्रालो लाग्दै अहिले 1924 अङ्कमा झर्यो। नयाँ सरकार बन्ने निश्चित भएसँगै सोमबार मात्रै 56.88 अङ्कले नेप्से बढेको छ। हाल बजार पुँजीकरण 27 खर्ब 82 रुपैयाँमा झरेको छ। त्यसो त प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले अर्थतन्त्रको पुनरुत्थान पहिलो प्राथमिकता रहने जनाएको छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउनु नै प्रमुख चुनौतीको रूपमा देखा परेको छ। चुनौती भनेको मुख्यतः हाम्रो यो चाहिँ भूकम्प कोभिड हुँदै अहिलेसम्म आइपुग्दाखेरिमा अर्थव्यवस्थाको जो अवस्था चाहिँ आइरहेको छ, हाम्रो मात्रै होइन कि संसारैभरि, त्यो सबैलाई लिएर गएर यसलाई माथि कसरी उठाउने भन्ने विषयवस्तु नै अब अहिले हाम्रो अगाडिको सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। एउटा कुरा यो हो भने अहिले जनताको जो चाहना छन् त्यो चाहना अनुसार जनजीविकाका जो सवालहरू छन् तिनीहरूलाई कसरी लैजाने, राष्ट्रियता सँगसँगै उत्पादन वृद्धि गरेर अब हाम्रो जो चाहिँ निर्यातलाई वृद्धि कसरी गर्न सकिन्छ भन्ने बारेमा नै अब यो नयाँ सरकारले चाहिँ आफ्ना समग्र कामहरू केन्द्रित गर्नुपर्छ भन्ने अब हाम्रो भनाइ छ र मेरो पनि त्यही भनाइ छ। सरकार पनि धेरै पटक बदल्यौँ, तर जनताको अवस्था बदल्ने कुरा जो मुख्य प्रश्न हो, त्यहाँनिर हामीले चाहिँ जनताको आय आर्जनको वृद्धि गर्ने कुरा, देशमा चाहिँ रोजगारीको सृष्टि गर्ने कुरा र चाहिँ देशलाई चाहिँ एउटा समृद्ध बनाउने कुरा नै र चाहिँ शिक्षा स्वास्थ्यदेखि यी सबै विषयवस्तुहरूमा जनताको पहुँचलाई चाहिँ सुनिश्चित गर्ने कुरा, पहुँचलाई सुनिश्चित गर्नुको अर्थ नै के हो त भन्दा त्यसमा चाहिँ डेभलप गर्ने कुरा हो। त्यतातिर हामी ध्यान दिन्छौँ। हामीले हिजो 2006 सालदेखि कम्युनिस्ट पार्टीले लाउँदै गरेको जनताको जीवनस्तर माथि उकास्ने मुद्दामा कति काम गर्न सक्छौँ यो एउटा सम्भावना छ। चुनौती के छ भने विश्वव्यापी रूपमा अब अर्को वर्ष अङ्ग्रेजी अर्को वर्षदेखि यो के अरे आर्थिक मन्दी आउँदैछ। त्यसको साथसाथै बेरोजगारीको धेरै ठुलो समस्या छ। त्यसको साथसाथै वैदेशिक शक्तिहरूको दबाब पनि छ हामी जस्ता साना देशहरूमाथि। त्यसको साथसाथै नेपाली समाज हुन त मान्छेहरूले अस्थिरता भन्दा बित्तिकै के बुझ्छन् भन्दाखेरि माथि सरकार फेरबदल हुने कुरा मात्रै अस्थिरता भनेर बुझ्छन्, तर बिल्कुल त्यस्तो होइन। अस्थिरता के हो भने नेपाली समाज नै आम रूपमा तपाईँको घर र मेरो घर पनि अस्थिरताको भुमरीमा फस्दै गइरहेको छ। यी सबै जटिलताहरूलाई कसरी चिर्छौँ भन्ने कुरामा एउटा गम्भीरतापूर्वक नीति कार्यक्रम निर्माण गरेर सरकारलाई सफल बनाउने दिशामा हामी जान्छौँ। चालु आर्थिक वर्षको 3 महिनामा 86 अर्ब रुपैयाँ मात्रै विदेशी सहायता प्राप्त भएको छ। वैदेशिक सम्बन्ध एवं बाह्य क्षेत्र असन्तुलित हुँदा नेपालमा आर्थिक मन्दीको संकेत देखा परेको छ। सरकारको आय व्यय सन्तुलित छैन। यसले गर्दा उद्योग व्यवसाय एवं सरकारवाला चिन्तामा छन्। अहिले बैंक कर्जाको ब्याज दर 18% पुगेको छ। अर्थतन्त्रका यस्ता नकारात्मक सूचाङ्कहरूलाई सकारात्मक दिशामा लानुपर्ने चुनौती अर्थमन्त्री पौडेल सहित नयाँ सरकारलाई छ। दर्शकवृन्द, सरकारको आय व्यय बीचको सन्तुलन बिग्रिएको, वित्तीय प्रणालीमा लगानी योग्य रकम अभाव भएको, यसैका अर्थमन्त्री जनार्दन शर्माले नीतिगत भ्रष्टाचारलाई चरमचुलीमा पुर्याएको, मूल्य वृद्धि आकाशिएको र निजी क्षेत्रको आत्मविश्वास गुमेको बेला अर्थतन्त्रको बागडोर एमालेका उपाध्यक्ष विष्णु पौडेलले सम्हालेका छन्। अर्थमन्त्री पौडेल सर्वप्रथम अघिल्ला अर्थमन्त्री शर्माले राष्ट्र बैंकको स्वायत्ततामा खोज्ने प्रयास गरी अर्थ मन्त्रालयकै शाखा जसरी चलाउन खोजेसँगै बिग्रिएको राष्ट्र बैंकसँगको सम्बन्ध सुधार गर्नुपर्ने देखिएको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, पुँजीगत खर्च र राजस्वको अवस्था नाजुक रहेको अर्थतन्त्रको महत्त्वपूर्ण सूचकहरू दबावमै रहेको र सरकारप्रति निजी क्षेत्रको विश्वास टुटेको बेला अर्थतन्त्रको बागडोर तेस्रो पटक अर्थमन्त्रीले बनेका एमालेका उपाध्यक्ष विष्णु पौडेलको काँधमा आएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले छाडेको सङ्कट उन्मुख अर्थतन्त्र सुधार गर्ने मुख्य चुनौती उनी सामु छ। केही आन्तरिक र केही बाहिरी कारणले सङ्कट उन्मुख अवस्थामा पुगेको अर्थतन्त्र सुधार्नु समग्र सरकारकै मुख्य चुनौती रहेसँगै उपप्रधान तथा अर्थमन्त्री पौडेलले तत्कालै समयपूर्वक केही कठोर कदम चाल्न अपरिहार्य छ। बितेका कार्यकालमा शेयर बजार सुधार गरेको भन्दै वाहवाही कमाएका विष्णु पौडेल जटिल अवस्थामा रहेको अर्थतन्त्र सुधार्ने जिम्मा लिएर शपथ खाएका छन्।
शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन उपप्रधान तथा अर्थमन्त्री पौडेललाई यसपटक भने पहिले भन्दा निकै चुनौती थपिएका छन्। सरकारको आय र व्ययबीचको सन्तुलन बिग्रिएको, वित्तीय प्रणालीमा लगानी योग्य रकम अभाव भएको, यसअघिका अर्थमन्त्री जनार्दन शर्माले नीतिगत भ्रष्टाचारलाई चरम चुलीमा पुर्याएको, मूल्य वृद्धि आकाशिएको र निजी क्षेत्रको आत्मविश्वास गुमेका बेला अर्थतन्त्रको बागडोर एमाले उपाध्यक्ष विष्णु पौडेलले सम्हालेका छन्। अर्थमन्त्री पौडेलले सर्वप्रथम अघिल्ला अर्थमन्त्री शर्माले राष्ट्र बैंकको स्वायत्तता खोज्ने प्रयास गरी अर्थ मन्त्रालयकै शाखा जसरी चलाउन खोजेसँगै बिग्रिएको राष्ट्र बैंकसँगको सम्बन्ध सुधार गर्नुपर्ने देखिन्छ। बर्खास्त गर्ने प्रयास गरेका गभर्नर महाप्रसाद अधिकारीलाई सर्वोच्च अदालतले अधिकारीको पद बहाली गरिदिएपछि राष्ट्र बैंक र अर्थ मन्त्रालय बीचको सम्बन्ध सुमधुर भएन, जसबाट राष्ट्र बैंकका नीति एकातिर अनि अर्थका अर्कैतिर भए। त्यसले अर्थतन्त्रलाई थप ओह्रालो लगायो। नयाँ सरकारले तत्कालका लागि बैंकको ब्याज दर घटाउने, वित्तीय प्रणालीमा देखिएको तरलता समस्या समाधान गरे मात्रै अर्थतन्त्र चलायमान हुन सक्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा बताउँछन्। यो अवस्था एकदमै निराशाजनक रहेको छ। नेपालको निजी क्षेत्रको मनोबल यति कमजोर कहिले पनि पहिला थिएन। त्यसैले गर्दाखेरि यो अहिले लगानी पनि एकदमै कम भएको छ र सम्पूर्ण निजी क्षेत्र एकदमै निराश भएर अहिले आन्दोलनकै मुडमा रहेको छ। हाम्रो सुझाव के हो भने तरलतालाई सुधार्नको लागि राष्ट्र ब्याङ्कसँग जुन टुल्सहरू छन् एभाइलेबल, त्यसलाई अलिकति लेभरेज गरौँ। हामी एकदमै बढी सेफ्टीतिर गयौँ र त्यसलाई चाहिँ अलिकति लेभरेज गर्न चाहिँ आवश्यक छ। त्यस्तै चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले 31% को राजस्व संकलन बढाउने लक्ष्य लिएकोमा राजस्व संकलन निरन्तर घटेर 20% कम उठेसँगै चालु खर्च धान्न छाडेको छ। 5 महिनामा पुँजीगत खर्च जम्मा 10% मात्रै भएको छ। पछिल्ला 2 वर्षदेखि बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह ठप्प पारेका छन्। कर्जा नपाएकै कारण निर्माणाधीन पूर्वाधार, जलविद्युत लगायत आयोजना प्रभावित छन् भने लागत बढेको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गरी राजस्व र खर्च बीचको सन्तुलन मिलाउन सक्नुपर्ने अवस्था छ। रणनीतिक हिसाबले अर्थमन्त्री पौडेलले यी समस्या सुधार्दै पुँजीगत खर्च बढाएर तरलता अभाव कम गर्नुपर्छ। एकदम हामीले पनि प्री प्लान गरेर सरकारलाई, किन सरकारले चाहिँ हामीले भन्ने कि हामीले मागेको मात्रै देखिन्छ, त्यो मागेको होइन, यो गरेपछि यसको रिजल्ट यो हुन्छ भनेर जुन हामीले त्यो एउटा एक्सनका साथ अब नयाँ मन्त्रीज्यू आउनु होला, नयाँ अब प्रधानमन्त्री आइसकेको छ, जोस जागरका साथ सायद त्यही विचार छ मलाई पनि पहिला भन्दा उहाँले केही गर्लाई। आकाशिएको ब्याज दर घटाउन भन्दै गत कार्तिक 1 देखि राष्ट्र बैंकले लागू गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन स्थगनको माग गर्दै उद्योगी व्यवसायी आन्दोलनरत थिए। सरकारप्रति निजी क्षेत्रको विश्वास टुटेका बेला अर्थमन्त्रीमा नियुक्त भए लगतै पौडेलले निजी क्षेत्रका उचित मागको सम्बोधन गरी वार्तामा आउन आह्वान गरे। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नवगठित सरकारले अर्थतन्त्रका समस्या समाधान गर्दा मात्रै निजी क्षेत्र उत्साहित हुने र अर्थतन्त्र पनि चलायमान हुन सक्ने बताए। अब अहिले मान्य अर्थमन्त्री चाहिँ आइसकेपछि हिजो अस्तिको जुन शेयर बजारले पनि एउटा के कन्फिडेन्स चाहिँ देखाएको चाहिँ छ भने अब चाहिँ यो भन्नाले यो तुरुन्तै चाहिँ एड्रेस हुन्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ देखाएको चाहिँ अवस्था चाहिँ छ। यसको सँगै अध्यक्षजीले पनि भन्नुभयो जिल्लामा अहिले चाहिँ भन्नाले कतिपय चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ भन्नाले कतिपय होइन प्रायः जस्तो चाहिँ उसमा चाहिँ एकदम यो आन्दोलनकै चाहिँ हुँदै भएको छ मान्य मन्त्रीज्यू। त्यसले गर्दाखेरि यो अघि अध्यक्षजीले भनेको भन्नाले चाहिँ चिजहरू केही चिजहरू जुन अब राष्ट्र ब्याङ्कले पनि गर्न चाहिँ सक्ने र तुरुन्तै जस्तो अब गभर्मेन्टको कस्टको हिसाबले पनि ऊ चाहिँ नआउने चाहिँ इस्युहरू चाहिँबाट चाहिँ तुरुन्तै एड्रेस चाहिँ भयो भने त्यो एउटा चाहिँ पब्लिक कन्फिडेन्सले पनि धेरै काम गर्छ। पछिल्लो समय अनौपचारिक अर्थतन्त्र मौलाएको छ। खास गरी न्यून बिजकीकरण, हुन्डी, भन्सार तथा कर छलीका धेरै विवरण सार्वजनिक भइसकेका छन्। कतिपयमा यसअघिका अर्थमन्त्रीकै संलग्नता देखिन्छ। निश्चित व्यापारी घरानालाई अनुकूल हुने गरी बजेट मार्फत नै करका दर हेरफेर, बिचौलियाको संलग्नतामा धितोपत्र ब्रोकर, स्टक एक्सचेन्ज, वस्तु विनिमय बजार, बीमा कम्पनी लगायत विभिन्न क्षेत्रको लाइसेन्स वितरणका काम भएका छन् भने केही हुनै बाँकी छन्।
पदीय जिम्मेवारी बिर्सेर शर्माको इशारामा त्यस्ता काम गर्ने कर्मचारी तथा मातहतका निकायको शुद्धिकरण गर्दा मात्रै नवनियुक्त अर्थमन्त्री पौडेलले परिणाम हात पार्न सक्छन्। यसका लागि उनले विवादास्पद पृष्ठभूमिका कर्मचारीलाई कारबाहीको दायरामा ल्याएर कुशल नेतृत्वलाई विभागीय जिम्मेवारी दिन आवश्यक छ। मुलुकको अर्थतन्त्रका समस्या नियन्त्रण भन्दा बाहिर गएको अवस्था नभएकाले सही मार्गमा ल्याउन विभिन्न प्रयास र प्रयत्न थाल्ने उपप्रधान एवं अर्थमन्त्री पौडेलले बताए। अर्थमन्त्री पौडेलले सबै सम्बन्धित विज्ञहरूको राय सुझावमा अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। सङ्कटको डिलमा रहेको यो अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउनका लागि र व्यवस्थित रूपले अगाडि बढाउनका लागि हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने र दुनियाँका अनुभवहरू र हाम्रा आफ्नै विगतका अनुभवबाट राम्रो शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म खास गरिकन अर्थ जगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के कदमहरू चाल्नुपर्छ भन्ने विषयमा सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै छलफल गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु। कोभिड संक्रमणपछि विश्व अर्थतन्त्रमै समस्या देखिरहेको छ, जसबाट नेपाल पनि अछुतो छैन। सरकारी सेवा प्रवाह लथालिङ्ग नै छ। उपभोक्ताको क्रय क्षमता घटेको छ भने मूल्य वृद्धिको मार उस्तै छ। यसअघि 2 कार्यकाल अर्थ मन्त्रालयको नेतृत्व सम्हालिसकेका पौडेलसँग निजी क्षेत्रले अथाह आशा राखेको देखिन्छ। थलिएको अर्थतन्त्र सुधारका लागि समग्र सरकारकै ध्यान आम सर्वसाधारणको जीविका सहज तुल्याउने अवस्था सिर्जना गर्नेमा हुनुपर्छ। आम सर्वसाधारणको दैनिक जीविकामा सहजता ल्याउने आर्थिक नीति अघि सार्नु अर्थमन्त्रीको मुख्य काम हो। यसका लागि व्यक्ति वा पार्टीगत स्वार्थ भन्दा माथि उठेर काम गर्नु आजको आवश्यकता हो। एबिसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकवृन्द, प्रधानमन्त्रीका रूपमा प्रचण्ड र अर्थमन्त्रीका रूपमा पौडेलले समान 2 कार्यकाल पूरा गरिसकेका छन्। तेस्रो पटक मुलुकको बागडोर सम्हाल्दै गर्दा भने उनीहरूका सामु आर्थिक चुनौतीका चाङ देखिएका छन्। चालु खाता घाटा र उच्च मूल्यवृद्धि, तरलता अभाव, अस्थिर ब्याजदर र राजस्वको क्षयीकरणले सङ्कटोन्मुख अवस्थामा पुगेको अर्थतन्त्रलाई लयमा ल्याउनु सरकारको मुख्य दायित्व र चुनौती थपिएको छ। अर्थतन्त्रको स्वास्थ्य ठिक देखिँदैन। सुधान्तर घाटा, मूल्यवृद्धि, तरलता अभाव, उच्च र अस्थिर ब्याजदर, राजस्वको क्षयीकरण लगायत विविध समस्याले अर्थतन्त्र थलिएको छ। यसरी सङ्कटोन्मुख बनेको अर्थतन्त्रलाई लयमा ल्याउनु र देशको आर्थिक तथा वित्तीय स्वायत्त कायम गर्नु नवगठित सरकारको सबैभन्दा ठुलो जिम्मेवारी रहेको छ। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले धोका दिएपछि वामपन्थी गठबन्धनको वर्चस्वमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ता यात्रा सुरु नहुँदै कसरी चाँडो सत्ताच्युत गर्ने भन्ने राजनीतिभित्रमा चर्चा सुरु भएको छ। र पनि प्रचण्डको सरकार विचित्र विचारधारा बोकेका राजनीतिक शक्तिलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने बाध्यता छ। अर्कोतिर पुराना प्रतिद्वन्दी केपी शर्मा ओलीले कस्तो गोटी चाल्छन् भन्ने कुराले पनि प्रचण्ड सरकारको भविष्य निर्धारण गर्ने स्पष्ट बनेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि गरेको पहिलो निर्णयमा सुशासन, सेवा प्रवाह र विकास निर्माणका काममा प्रभावकारिता अभिवृद्धि गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सुदृढीकरणका लागि रणनीतिक अध्ययन गर्ने घोषणा गरेका छन्। उनले अर्थतन्त्रलाई गतिशील बनाउने, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य बढाउने, सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, नागरिकलाई प्रदान गर्दै आएका आधारभूत सेवा सुगम, सरल, कम खर्चिलो र झन्झट मुक्त बनाउन सुधारका काम तत्काल सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सार्वजनिक कानूनमा तत्काल सुधार गर्ने, विकास सम्बन्धी काममा तीव्रता दिने, सुशासन कायम राख्ने, सन्तुलित परराष्ट्र सम्बन्ध राख्ने लगायतका काम गर्ने योजना पनि रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। तर यी कामलाई सहज रूपमा अघि बढाउन उनलाई मौजुदा नोकरशाही तन्त्र बिसौलिया, पुरानो संगत सत्ता गठबन्धन र काठमाडौँको सम्भ्रान्तले दिलार भन्ने गम्भीर प्रश्न र चुनौतीको पहाडमाथि प्रचण्ड उभिएका छन्।
पहिलो 9 महिनाको प्रचण्डको भाषामै झिलिकमिलिकमै बितेको थियो। तेस्रो इनिङको अवसरलाई नतिजामुखी बनाउने योजनामा उनी रहेको सहजै बुझ्न सकिन्छ। सत्ता समीकरण स्वाभाविक लयमा अघि बढेमा उनले 2 वर्ष संसदमा अविश्वास प्रस्ताव सामना गर्नुपर्ने छैन। तर जस्तो संसद बनेको छ त्यसमा आम मानिसको मनमा यो सरकार कहिलेसम्म भन्ने प्रश्न सबैभन्दा बढी सान्दर्भिक देखिएको छ। रासोपा र राप्रपाले कतिखेर के गर्छन् भन्ने कुरा कसैले अनुमान समेत गर्न सक्दैन। रासोपाको त कुनै कुरा नै भएन। राप्रपा समेत मुख्य खेलाडीका रूपमा शासकीय रूपमा एकपटक गाविस अध्यक्ष मात्र भएको शासकीय अनुभव भएका राजेन्द्र लिङ्गदेनको कमान्डमा छ। त्यसो त त्यहाँ पशुपति शमशेर राणा, दीपक बोहरा, धवल शमशेर राणा र विक्रम पाण्डे जस्ता पञ्चायती हस्ती नभएका होइनन्, तर उनीहरूको भन्दा यति बेला लिङ्गदेनकै बढी प्रभाव छ। यसै पनि झापाबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्ने उच्च अभिलाषा बोकेर भद्रपुरबाट जहाज चढेका लिङ्गदेनको पद काठमाडौँ एयरपोर्टमा उत्रदा रविले पाइसकेका थिए। त्यो ठूलो कुरा भएन, तर अब लिङ्गदेनले त्यसलाई आफ्नो मुख्य ध्येय बनाउने निश्चित छ। त्यसका लागि उनलाई देउवादेखि पुनः रासोपाले पलटवार नगर्ला भन्न सकिन्न र त्यहाँ देउवाका लागि पदेन एलायनका रूपमा माधव नेपाल र महन्त ठाकुर त तम तयार नै छन्। नागरिक उन्मुक्ति पार्टी पनि त्यो बेला त्यही पुग्ने निश्चित छ। त्यसो भएमा प्रचण्डको मात्र होइन, ओलीको समेत सत्ता गुम्ने निश्चित छ। नेकपाको बलियो बहुमतको सरकारका बेला प्रचण्ड र ओलीका बीचको दूरी बढाउने प्रस्ताव मध्येको सत्ता साझेदार दलले सरकारसँग समन्वय र सहकार्य गर्ने संयन्त्र थियो। तर बदलिएको स्थितिमा प्रचण्ड सरकार गठन भएपछिको पहिलो गठबन्धन बैठकले त्यो संयन्त्रको संयोजक एमाले अध्यक्ष केपी शर्मा ओली बनेका छन्। यति बेलासम्म सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। सरकार बन्दै गर्दा उपप्रधानमन्त्री बनेका नारायण काजी श्रेष्ठ समेत प्रचण्डसँग असन्तुष्ट बनेका छन् र ओलीप्रति श्रेष्ठ क्रुद्ध छन्। जबकि यो गठबन्धन बनाउन श्रेष्ठको मुख्य भूमिका थियो। पुस 10 मा प्रधानमन्त्री भएको भोलिपल्ट 8 सदस्यीय मन्त्री परिषद गठन भएको छ। त्यसमध्ये 4 मन्त्री बिना विभागीय छन्। प्रचण्डले चाहेर पनि उनीहरूलाई पोर्टफोलियो दिन सक्दैनन्। प्रचण्डले पुस 26 मा संसदबाट विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने सत्ता साझेदार दलहरूको तयारी छ। प्रचण्डको तेस्रो इनिङको सुरुवातमै उनले अघिल्लो सरकारले केही बिचौलिया व्यापारीलाई पोस्ने र विदेशमा कार्यरत दाजुभाइ दिदीबहिनीको मनमा ठेस पुर्याउने निर्णयलाई बदर गरिदिएपछि प्रचण्ड सरकारप्रति आम मान्छे खुसी हुन थालेका छन्। प्रचण्डको प्रशंसा हुने कुराबाट पनि तर्सने वर्ग फेरि पनि धेरै चाँडो उनलाई विवादमा कसरी तान्ने भन्ने धन्दामा झन बढी सक्रिय भएको हुनुपर्दछ। नागरिकता विवादमा मुद्दा चलाइएका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई मुद्दामा मुख्य सरोकार राख्ने गृह मन्त्रालयको जिम्मेवारी सहित उपप्रधानमन्त्री बनाउन प्रचण्ड बाध्य भएको घटनाले आम राजनैतिक वृत्तलाई तरङ्गित बनाएको छ। सत्ता गठबन्धनको कमजोर धरातलका कारण लामिछानेको नागरिकता विवाद प्रकरणमा प्रश्न उठिरहँदा प्रधानमन्त्री मौन रहनुपर्ने अवस्थालाई मेन्टेन गर्न खोजेमा सुशासन कागजमा मात्र सीमित हुने निश्चित छ। प्रधानमन्त्रीका लागि गठबन्धनलाई समर्थन गरेका राप्रपा, जसपा र नागरिक उन्मुक्ति पार्टीले अघि सारेका शर्त पूरा गर्नुपर्ने बाध्यता त छँदैछ। संसदको पहिलो बैठक बोलाइसकेको छ। संसदको दोस्रो बैठकबाट प्रधानमन्त्रीले विश्वासको मत लिने समाचार सार्वजनिक भएको छ। त्योसँगै पहिलो प्रहरमै विश्वास गुमाउन सक्ने चर्चा सुरु भएको छ। यो चर्चा केवल राजनीतिक चर्चा नभएर काठमाडौँको सम्भ्रान्त वर्गले चाहेको एजेन्डा हो। प्रचण्डले सबैको ग्राह्य बुझ्न भलै दौरा सुरुवाल लगाए पनि उनी सम्भ्रान्तको नजरमा युद्धकालीन प्रचण्डकै रूपमा छन्। पार्टीभित्र र उनका समर्थकले उनलाई प्रचण्डबाट पुष्पकमल हुँदै अन्ततः छविलालमा पुगेर स्खलन भए भन्ने वितृष्णा बढ्दैछ। यस्ता परिबन्धका बीचमा उनले चुस्त दुरुस्त र छरितो सचिवालयबाट अन्तिम मिनेटसम्म इमान्दार रहन सक्छन् कि सक्दैनन् भन्ने कुराले उनको इमान्दारिता प्रकट हुनेछ। राजनीतिक ब्युरो, एबिसी टेलिभिजन, काठमाडौँ। दर्शकवृन्द, प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएपछि परेको पहिलो निर्णयमा सुशासन, सेवा प्रवाह र विकास निर्माणका कामलाई प्रभावकारिता अभिवृद्धि गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यको सुदृढीकरणका लागि रणनीतिक अध्ययन गर्ने र उल्लेख गरिएको छ। उनले अर्थतन्त्रलाई गतिशील बनाउने, राजस्वको लक्ष्य प्राप्त गर्ने एवं आर्थिक वृद्धि हासिल गर्ने, निजी क्षेत्रसँग सहकार्य बढाउने, सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, नागरिकलाई प्रदान गर्दै आएको आधारभूत सेवा सुगम, सरल र कम खर्चिलो र झन्झटमुक्त बनाउने सुधारका काम तत्काल सुरु गर्नुपर्ने देखिन्छ। सार्वजनिक कानुनमा तत्काल सुधार गर्ने, विकास सम्बन्धी काममा तीव्रता दिने, सुशासन कायम गर्ने, सन्तुलित परराष्ट्र सम्बन्ध राख्ने लगायतका काम गर्ने योजना भए पनि यी कामलाई सहज रूपमा अघि बढाउन पनि उनले दबाव र अनेक
खुड्किला पार गर्नुपर्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ बिसी न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। Mega Bank Nepal Limited.